हेर्नुहोस् नेपालका 12 ठूला जातहरू। नमस्कार दर्शकवृन्द, म शंकर भूषाल, तपाई यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, नेपाल बहुभाषा, बहुधार्मिक र बहुजातिक देश हो। नेपालमा विक्रमसम्म 2068 को जनगणना अनुसार 125 जातिका मानिसहरू बसोबास गर्ने गर्दछन्। हाम्रो देशमा 123 भाषाहरू बोलिने कुरा पनि जनगणना अनुसार तथ्य बाहिरिएको छ। यो भिडियोमा हामीले तपाईहरूलाई नेपालमा बसोबास गर्दै आएका विभिन्न जातिहरू मध्ये टप 12 जातिको बारेमा व्याख्या गर्नेछौँ। अब ढिलै नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौं। नम्बर 1 मा रहेको छ छेत्री जाति। हाल नेपालको सबैभन्दा धेरै जनसंख्या भएको जाति भनेर छेत्री जातिलाई मान्ने गरिन्छ। विक्रमसम्म 2068 को जनगणना अनुसार यिनीहरूको जनसंख्या 45 लाख भन्दा बढिरहेको छ। देशको कुल जनसंख्याको 16.6% मानिसहरू छेत्री समुदायका रहेका छन्। नेपालको लगभग सबै जिल्लाहरूमा छेत्री जातिको बसोबास भएको पाइन्छ। छेत्री जातिहरूले बढी हिन्दू धर्मलाई मान्ने गर्दछन्। दशैं, तिहार, कृष्ण जन्माष्टमी, जनै पूर्णिमा, तीज जस्ता अन्य चाडपर्वहरू छेत्रीहरूले मनाउने गर्दछन्। दिवाली गर्ने चलन पनि यो जातिमा रहँदै आएको छ। त्यसैले यो जातिलाई मष्ट पूजक जाति पनि भन्ने गरिन्छ। नम्बर 2 रहेको छ ब्राह्मण जाति। हाल नेपालको दोस्रो धेरै जनसंख्या भएको जाति ब्राह्मण जाति हो। नेपालको 2068 को जनगणना अनुसार लगभग 35 लाख भन्दा बढी जनसंख्या ब्राह्मण जातिको रहेको छ। ब्राह्मण जाति पनि नेपालको लगभग सबै ठाउँहरूमा बसोबास गर्दै आइरहेका छन्। नेपालको गणना अनुसार 12% मानिसहरू ब्राह्मण जाति रहेका छन्। यो जातिले हिन्दू धर्म मान्ने गर्दछन्। यो जातिले दशैं, तिहार, तीज, शिवरात्री, कृष्ण जन्माष्टमी, होली, जनै पूर्णिमा आदि चाडपर्वहरू मनाउने गर्छन्। नेपालको सबैभन्दा ठूलो जनसंख्या भएको नम्बर 3 पर्ने जाति मगर जाति हो। दर्शकवृन्द, नेपालको सबैभन्दा बढी उपथर भएको जाति पनि मगर जाति हो। यो जातिको करिब 1500 भन्दा बढी उपथरहरू रहेका छन्। यो जाति जनसंख्याको हिसाबले तेस्रो नम्बरमा पर्ने गर्छ। यो जाति पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल लगायत देशको सबै ठाउँहरूमा बसोबास गर्दछन्। यो जातिमा देशको कुल 7.12% जनसंख्या रहेको छ। यिनीहरूको आफ्नै मौलिक संस्कृति पनि रहेको छ। माघे संक्रान्ति, मगर दिवस, दशैं तिहार लगायत तीज, होली जस्ता पर्वहरू यो जातिले मनाउने गर्छन्। यिनीहरूको आफ्नो छुट्टै भाषा पनि रहेको छ। नम्बर 4 रहेको छ थारू जाति। हालसम्म नेपालको जनगणना अनुसार चौथो ठूलो जाति थारू जाति पनि हो। यो जातिको बसोबास लगभग नेपालको तराई क्षेत्रमा रहेको छ। यो जातिको पनि आफ्नो छुट्टै भाषा, रीतिरिवाज, संस्कृति रहेको छ। 17,37,470 जति जनसंख्या रहेको यो जाति नेपालको कुल जनसंख्याको 6.57% रहेको छ। यिनीहरूले हिन्दू धर्म मान्ने गर्छन् भने यिनीहरूको पुरोहितलाई गुरुबा वा भर्रो भन्ने गरिन्छ। यिनीहरूले माघी चाड र छठ पूजालाई बढी प्राथमिकता दिने गर्छन्। नम्बर 5 रहेको छ तामाङ जाति। नेपालको 2068 को जनगणना अनुसार 5 नम्बरमा पर्ने जाति तामाङ जाति पनि हो। यसको जनसंख्या 15,39,830 रहेको छ। तामाङ जातिको पनि आफ्नै छुट्टै भाषा पनि रहेको छ, जसलाई तामाङ भाषा भनिन्छ। तामाङ जातिले धेरै बौद्ध धर्म मान्ने गर्छन्। यो जातिले लोसार, बुद्ध जयन्ती आदि जस्ता चाडपर्वहरू मनाउने गर्छन्। काठमाडौँ लगायत आसपासका क्षेत्रहरूमा यिनीहरूको बसोबास बाक्लो रहेको पाइन्छ। नम्बर 6 रहेको छ नेवार जाति। नेपालको 2068 को जनगणना अनुसार 6 पर्ने जाति हो नेवार जाति, जसको जनसंख्या 13,21,933 रहेको छ। यो देशको कुल जनसंख्याको 4.99% हो। यो जातिको मुख्य बसोबास काठमाडौँमा रहे पनि लगभग सबै बजारी क्षेत्रहरूमा यिनीहरूको बसोबास
रहँदै आएको छ। यो जातिले गाई जात्रा, इन्द्र जात्रा, बिस्किट जात्रा लगायत दशैं तिहार जस्ता पर्वहरू मनाउने गर्दछन्। यो जातिको आफ्नै भाषा जुन नेपाल भाषा हो। यो जातिले बेलसँग विवाह गरेर मात्र अर्को विवाह गर्ने प्रचलन पनि रहँदै आएको छ। नम्बर सातमा रहेको छ कामी जाति। नेपालको दलित समुदायमा सबैभन्दा पहिलो जाति र नेपालको सबै जाति मध्ये सातौं नम्बरमा पर्ने जाति कामी जाति हो। 2068 को जनगणना अनुसार 12,58,554 रहेको छ। यो जातिको देशको लगभग सम्पूर्ण ठाउँहरूमा बसोबास रहेको छ। यो जातिले हिन्दू धर्म मान्ने गर्दछन्। दशैं तिहार तीज जस्ता पर्वहरू यो जातिले मनाउने गर्छन्। यो जाति दलित जाति मध्ये ठूलो जाति पनि हो। नम्बर आठमा रहेको छ मुसलमान जाति। नेपालको छुट्टी पहिचान बनाएको र आठौं नम्बरमा पर्ने जाति हो मुसलमान जाति। नेपालको 2068 को जनगणना अनुसार 11,64,255 रहेको छ यिनीहरूको जनसङ्ख्या, जुन कुल जनसङ्ख्याको 4.39% हो। यिनीहरूको मुख्य धर्म भनेकै इस्लाम धर्म हो। ईद, बकर ईद, ईद उल फितर जस्ता पर्वहरू यस जातिका मुख्य पर्वहरू हुन्। नौ नम्बरमा रहेको छ यादव जाति। दर्शकवृन्द, जनसङ्ख्याको हिसाबमा नेपालको नवौं नम्बरमा पर्ने जाति हो यादव जाति, जसको जनसङ्ख्या 10,58,458 रहेको छ भने यो कुल जनसङ्ख्याको 4% मात्रै हो। यो जातिको बसोबास तराई भूभागमा बढिरहेको पाइने गर्छ। यो जातिले आफूलाई प्राचीन राजा यदुको वंशज पनि भएको मान्दै आएका छन्। यिनीहरूले भन्छन् भगवान श्रीकृष्ण पनि यादव जातिकै थिए। यिनीहरूले हिन्दू धर्मलाई मान्ने गर्दछन्। यिनीहरूको चाडपर्व हिन्दू धर्मभित्र पर्ने सबै पर्व नै पर्ने गर्दछ। नम्बर दसमा रहेको छ राई जाति। नेपालको जनसङ्ख्याको हिसाबले यो दशौं ठूलो जाति हो। यसको जनसङ्ख्या 6,20,000 रहेको छ। यो देशको कुल जनसङ्ख्याको 2.34% हो। यो जाति पूर्व नेपालमा रहेको विभिन्न जिल्लाहरूमा बसोबास गर्दछन्। यिनीहरूको मुख्य धर्म किराँत धर्म हो। उधौली, उभौली जस्ता पर्वहरू यिनीहरूको मुख्य पर्व हुन्। चण्डी नाच यो जातिको प्रमुख नाच हो। नम्बर एघारमा रहेको छ गुरुङ जाति। दर्शकवृन्द, गुरुङ जाति नेपालको एघारौं नम्बरमा पर्ने जाति हो। 2068 को जनगणना अनुसार यसको जनसङ्ख्या 5,22,641 रहेको छ भने यो कुल जनसङ्ख्याको 1.97% हो। यो जातिको बसोबास लगभग नेपालको सबै ठाउँहरूमा रहेको छ। यो जातिको पनि आफ्नै भाषा रहेको छ, जसलाई गुरुङ भाषा भनिन्छ। यिनीहरूको मुख्य पर्व लोसार, माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति आदि चाडपर्वहरू पर्ने गर्दछन्। नम्बर बाह्रमा रहेको छ दमाई जाति। विक्रम सम्वत 2068 को जनगणना अनुसार 12 नम्बरमा पर्ने जाति हो दमाई जाति, जुन जाति दलित समुदायको दोस्रो ठूलो जाति पनि भन्ने गरिन्छ। यो जातिको मुख्य पेसा भनेको बाजा बजाउने पनि हो। यो जातिको जनसङ्ख्या 4,72,862 रहेको छ, जुन कुल जनसङ्ख्याको 1.78% हो। यो जातिको बसोबास देशको सम्पूर्ण ठाउँहरूमा रहेको पाइन्छ। यो जातिले हिन्दू धर्म मान्ने गर्दछन्। यिनीहरूले हिन्दू धर्मभित्र पर्ने चाडहरूलाई मनाउने गर्छन्। यो जातिलाई पहिले कटुवाल अर्थात् कटालको रूपमा पनि प्रयोग गरिन्थ्यो। दर्शकवृन्द, जनसङ्ख्याको हिसाबले नेपालका 12 ठूला जातिहरूको विषयमा यहाँहरू समक्ष हामीले एउटा विशेष भिडियो प्रस्तुत गरेका थियौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई खुलाइदिनुहोला। तपाईँको जिज्ञासा, तपाईँको प्रतिक्रिया अनुरूप हामीले अर्को भिडियो प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भूषाललाई धन्यवाद दिँदै म शङ्कर भूषाल पनि बिदा हुन्छु। नमस्कार।